समय आफ्नै रफ्तारमा चल्यो, महिनौ भयो पैसा कुर्दा कुर्दा पैसा आएन, तर छोराले पैसा पठाइनेको हुने सपना बुनेका बा बाली नै महाराज आयो, अनि बालाई भेट्न बाकसमा छोरा। हरेक बुधवार साँझ 6 बजेदेखि मात्र ब्राभो क्याफे एन्ड बारमा। हजुरलाई यो ब्राभोको थ्रुबाट चाहिँ फर्स्टमा मैले 4 लाइन भेट टक्र्याउँछु। अघि हाम्रो ऋषि सरले भन्नुभयो जस्तै उपहार दिने प्रसङ्गमा, र यो चाहिँ हाम्रो सम्पूर्ण ब्राभोको टिमबाट प्लस किताब जात्राको टिमबाट सम्हालेर दार्जिलिङ लानुहोला। होइन, उहाँले सिक्किम लान्छु भन्ने, उहाँ जो हजुरहरूको माया चाहिँ म सिक्किम लान्छु भन्ने सुनिरह हो, तर सिक्किम र दार्जिलिङ सेम लाग्छ नि त, त्यही भएर अनि अलि नर्भस पनि छु। छन् यहाँ बिम्बको भकारी, छन् यहाँ बिम्बको भकारी, मुरी पाथी माना कुरिएका शब्द श्रृङ्गार सत्य सोरेयाना। छन् यहाँ बिम्बको भकारी, मुरी पाथी माना कुरिएका शब्द श्रृङ्गार सत्य सोरेयाना। नपढेमा पछुतो मगाइहाल्नुहोस् किताब यात्रा मार्फत, विजय निलम दीको ग्रन्थ नपल्टाएको पाना। हस्, थ्याङ्क यू सो मच। र अब म मेरो एउटा कविता सुरु गर्छु। यो कविता भन्दा पनि कवि थाहा भन्ने चाहिँ एउटा शब्द भेटेको थिएँ मैले हाम्रो द पोइट आइडलकै एउटा कन्टेस्टेन्ट मुनु दिदीबाट, किनभने कवितामा पनि कुनै कथा कोर्न सकिन्छ भन्ने कुरा चाहिँ, अनि मैले त्यो एकचोटि ट्राई गरेको थिएँ। अलिकति लामो छ, म वाचन गर्न चाहिँ एकदम भरपूर कोसिस गर्नेछु, वाचन नमिल्ला अलिकति आवाजले पनि साथ दिएको छैन, त्यही भएर म स्टार्ट गर्दैछु। है पढ्दा चाहिँ मलाई आजभोलि एकदमै माइन्डमा स्ट्राइक हुने कुराहरू भनेको चाहिँ यो वैदेशिक रोजगार नै हो, होइन? एकदमै स्ट्राइक हुन्छ, किनभने म पनि नेपालमै केही गर्नुपर्छ भन्ने खालको मानसिकता बोकेको हो, तर ज जसलाई सोद्धा पनि उनीहरू सबैजना आउट अफ कन्ट्री नै जाने हुन्छन्। अनि आउट अफ कन्ट्री जानेको पनि 3 पक्ष देखेको छु क्या मैले, एक साइड खाडी जाने, अनि एक साइड खाडी गएर पनि एकजनाको दुर्दशा भएको, एकजनाको मध्यम भएको, अनि एउटा चाहिँ युरोपियन कन्ट्रीहरू जानेहरूको, यो तिनवटा पक्षहरूलाई केलाउन खोजेको छु यसमा चाहिँ। र यसमा चाहिँ मैले वैदेशिक रोजगारमा जाने व्यक्तिहरू नभएर उनीहरूको आमा बुवाको तर्फबाट चाहिँ लेख्ने कोसिस गरेको छु। र मेरो कविताको शीर्षक छ 3 पक्ष। ऊ आज भत्किएका पिँढी र मक्किएका दलिनको घरमा ती बुढा भएका धनबिरे काका आफ्नै जहानसँग दमले फुलेको सासमा खोक्दै केही भन्दैछन्। ए बुढी, मलाई गाह्रो भयो, लौ न त्यो मेसेन्जरमा मेरो छोरोलाई फोन लगा न, झट्टै लगा न। है मेसेन्जरमा घन्टी बज्छ, टिर्र टिर्र टिर्र, तर फोन उठ्दैन। लौ न, हजुरलाई साह्रै गाह्रो भयो कि क्या हो मनेका बा, के गर्ने होला, घरमा बुहारी पनि छैन, पैसा पनि छैन, लाला बाला नाता नातिनाका के भर कुन्नी। साँच्चै आज आफ्नो थोत्रो घर र 2 गरा बारी बन्दकी राखेर रा। आमा बुवा राम्रोसँग हेरेस है भन्दै अन्जानका लागि मन बहादुर, तर बामा र साथीभाइको प्यारो मने अरब बसेको छ। उसले त्यति भन्दा उसकी स्वास्नी घोप्टो अनुहारमा अलिकति आँखा मनेको मुखमा पार्दै बिस्तारै टाउको हल्लाएकी थिए, अनि ऊ अरब पसेसँगै घरको एउटा दरिलो खम्बा खसेको छ। आमा बुवाको मनमा पुत्र वियोग पसेको छ, बुहारी खुल्ला भएकी छिन्, भर्खरै त वैशाखको प्वाँख पलाएर इन्द्रेडिजै लाली र श्रृङ्गारमा सजिएकी छिन्। गाउँकै सरकारी स्कुलमा भए पनि जान त जान्छ नि लाला बाला पढ्न, तर बाको सामिप्य र स्नेहबाट वञ्चित छन्। घरमा आइरहन्छन् साहुको ब्याज ब्याजको स्याज माग्न सामन्ती साहु, लाउन कति नै बोलेको भाका पुर्याउँछु भन्थिस्, खोइ त मेरो पैसो कि घर खेत बुझा, होइन भने समयमा पैसा ल्या। उता गाउँभरि हल्ला छ, मनिकी स्वास्नीको जवानीमा आगो लागेको छ रे, जुन निभाउन गाउँघरका ग्वासाहरू वरिपरि झुम्मिन्छन् रे। तर साँच्चै एउटा कुरा, मनेकी स्वास्नीको सट्टा मनेको जवानीमा आगो लागेको हुन्थ्यो भने गाउँभरि कुरा या हल्ला चल्थ्यो कि चल्दैन थियो होला? अवश्य चल्थ्यो। फरक यति न हो कि मनेको स्वास्नी नाटो खेलाउने वेश्या भई, अनि मने तरुनी घुमाउने कायदाको मर्द हुन्थ्यो सायद,
फेरि म्यासेन्जरको घन्टी बज्यो, टिर्र टिर्र टिर्र। हजुर बुवा, अघि काममा व्यस्त थिएँ त्यसैले फोन उठेन। अँ बा बिरामी? ए ल ल ल, ठिकै छ, अब त्यसको भर नगर्नु, त्यसले कमाएको आजसम्मको खाइहाली। अब चाहिँ म तपाईँकै खाता खोलिदिएर तपाईँकै नाममा पैसा पठाउँछु नि है। ल म चाँडै पठाइदिन्छु, चिन्ता नगर्नुहोस्। ल अहिले मैले राखेँ है बा। समय आफ्नै रफ्तारमा चल्यो, महिनौ भयो पैसा कुर्दा कुर्दा पैसा आएन, तर छोराले पैसा पठाइनेको हुने सपना बुनेका बा। बा लिनयमा राजा आयो अनि बालाई भेट्न बाकसमा छोरा। यो एउटा पक्ष हो। अब अर्को सेकेन्ड पक्ष, धनबिरे काकाको घर तल हरि काकाको घर छ। उनका छोरा श्यामी पनि गएका छन् खाडी। श्यामीकी नवदुले असुरक्षित छिन्। जति नै पछ्यौरी र चौबन्दीले आङ ढाके पनि ढाकेका छैनन् उनका भर्खर फुलेका वैशहरू। जुन छरपष्ट देखिरहन्छन् गिद्धे नजरका आँखाहरूले, गुन्जिरहन्छन् उनको मन गाउँका असुरक्षित यौनका भाकाहरूले। उनी श्यामीले रेमिटेन्स गरेर पठाएको पैसा मनिकी स्वास्नी झैँ खर खर बजेको सुन्न पाउँदिनन्। किन थाहा छ? किनभने नवदुलैलाई सुरुमै सम्पूर्ण अधिकार दिँदैनन् त हाम्रो नेपाली घर समाज सासूले। माइत जाने बेलामा आशाको नजर उठाएर ससुरालाई एकोरो हेरिसकेपछि अविश्वासको नजर बदलामा फर्काई थोरै पैसा भुइँमा फालिदिन्छन् माननीय ससुराबा र भन्छन्, भनेकी स्वास्नी चाहिँ बुद्धि नबिगराई भन्दा छ। हाम्रो समाज यस्तै छ। यहाँ इज्जत र बदनामको कुरा आउँछ तब महिलालाई नै अघि सार्छन् कात्तर समाजहरू। न सोझी भएर सुख पाउँछन् नारी, न त बाङ्गी भएर नै। यो सेकेन्ड पक्ष हो। अब थर्ड, सहरतिरका शिक्षित मुन्छेहरू पनि विदेश जान्छन्। सहरतिरका शिक्षित मुन्छेहरू पनि विदेश जान्छन् तर उनीहरू खाडी जाँदैनन्, युरोप जान्छन्। बन्दकी राख्दैनन् सामन्ती साहुसँग घर अनि जग्गा, केवल बैङ्कमा धितो राख्छन्। मेरो विचारमा बैङ्क पनि आधुनिक सामन्ती साहु हो जो विदेश जानेहरूका लागि मात्र ऋण दिने गर्छ। स्टुडेन्ट भिजामा जानेहरूका लागि सुरु सुरुमा पैसा पठाउँदा पठाउँदा टुप्पी डुबिसकेका हुन्छन् बाबाआमाको। अब कुरा सेटल भएपछिको गरौँ। उस्तै उस्तै छ कहानीहरू। सहरको घरहरूको भिडमा एउटा पक्की बलियो घर, अनि त्यहाँ ती बुढा भएका देव अङ्कल उसै गरी आफ्नो जहानसँग दमले फुलेको सासमा खोक्दै केही भन्दैछन्। अब म पनि बाँच्दिनँ जस्तो छ बुढी। एकचोटि अनलाइनमा छोरालाई फोन लगाइदिएन, मर्ने बेला छोराको अनुहार हेरौँ अनलाइनमै भए पनि। फोन गयो टिर टिर अनि फोन उठ्यो पनि। ह्या कति फोन गरेर, काममा बिजी छु, नेपालमा सुती सुती खाएर पैसा मागे जस्तो हो। परारको वर्ष नि आमालाई घुमाउन ल्याएकै हो, महिनावारी पैसा पठाइदिएकै छौँ, फेरि किन ल्याङल्याङ? घर ठुलो छ तर सुनसान छ, आवाजको नाममा केवल खोकी दम र ऐया अत्था सुनिन्छ। जानु त भएकी हुन् नि गीता आन्टी पनि, नाति स्याहारेर फर्किनु भएकै हो। नेपालमा त धाक लाउनै पर्यो नि कि छोराले विदेश घुमायो भनेर। आज देव अङ्कल अस्पताल भर्ना भए, आज देव अङ्कल अस्पताल भर्ना भए हिजो छोरा बुहारी अस्ट्रेलिया पठाएका छौँ भन्दै गर्व गर्ने भावनाहरू आज कुनजुनीको पापो लाउन नि, जीवनको अन्तिम सासा छोरा नि छैन है भन्दै धिक्कारिरहेका छन् आफ्ना भाग्यलाई। देव काका परलोक गए, बा हतारिएर छोरो आइपुग्यो, सरी देव काका परलोक गए, उनी परलोक पुगेको तिन दिनपछि हतारिएर छोरो आइपुग्यो बाको काजक्रिया गर्न, अनि बाहुनलाई अत्याउन थाल्यो। लौ न मिल्छ भने छोट्याउनु पर्यो काजक्रिया, उता अस्ट्रेलियामा सब चौपट छ। कठै बरा धनवीरे काका मने र देव काका, कठै श्याम कि जहान, धिक्कार छ मनिकी स्वास्नी, धिक्कार अस्ट्रेलिया निवासी छोरा बुहारी, अनि धिक्कार मेरो देशको अवस्था। हस्, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। हरेक बुधवार साँझ 6 बजेदेखि मात्र ब्राबो क्याफे एन्ड बारमा